हेलो डियर स्टूडेंट्स, गुड आफ्टरनून। डियर स्टूडेंट्स, फेरि म आज यो भिडियोमा प्रोबेबिलिटी सँग सम्बन्धित एक्सरसाइज लिएर उपस्थित भएको छु। डियर स्टूडेंट्स, यो भिडियोमा चाहिँ हामी प्रोबेबिलिटी सँग सम्बन्धित एक्सरसाइजको बारेमा हामी डिस्कस गर्नेछौँ, जसमा मैले तिनवटा क्वेश्चन लिएको छौँ। यदि समय पायो भने अझ म क्वेश्चन थपेर हामी पढ्नेछौँ। ल डिस्टेंस, सबभन्दा पहिला क्वेश्चन एकचोटि रिडिङ गरौँ। इफ ई एन्ड एफ बी द इभेन्ट इन अ सैम्पल स्पेस सच दैट प्रोबेबिलिटी अफ ई इजक्वल टू 0.4, प्रोबेबिलिटी अफ ई इजक्वल टू सरी प्रोबेबिलिटी अफ एफ हुन्छ, एउटा एफ छ, प्रोबेबिलिटी अफ ई इजक्वल टू 0.5 एन्ड प्रोबेबिलिटी अफ ई युनियन बी इजक्वल टू 0.6, फाइन्ड द प्रोबेबिलिटी अफ ई इन्टरसेक्सन एफ। भेरी सिम्पल क्वेश्चन छ, हामीले यो निकालौँ भनेको छ। दिएको कन्डिसनबाट हामी के बुझ्न सक्छौँ भने कि यो चाहिँ नट म्युचुअली एक्सक्लुसिभको कन्डिसन छ, किनभने युनियन र इन्टरसेक्सन, युनियन दिएको छ र इन्टरसेक्सन सोधेको छ। त युनियन दियो छ, इन्टरसेक्सन सोधेको छ भने क्वेश्चन नम्बर 9, क्वेश्चन नम्बर 9 को सोलुसन के हुन्छ भने भेरी सिम्पल छ। डाइरेक्ट फर्मुला युज गर्छौँ, प्रोबेबिलिटी अफ यु एफ इजक्वल टू प्रोबेबिलिटी अफ कति छ भने ई छ, प्लस प्रोबेबिलिटी अफ एफ छ, र माइनस प्रोबेबिलिटी अफ ई इन्टरसेक्सन एफ। किप अल दिस भ्यालु 0.6 हेयर्स, ई इजक्वल टू हाउ मच गिभन 0.4 प्लस अदर 0.5 माइनस इन्टरसेक्सन एफ। यो माइनस भएको हुनाले यता आयो भने साइड चेन्ज गर्यो भने प्लस हुन्छ, ई इन्टरसेक्सन एफ इजक्वल टू 0.9 माइनस 0.6 इजक्वल टू 0.3 इज द रिक्वायर्ड एन्सर। इट वाज भेरी सिम्पल, धेरै क्वेसन सिम्पल थियो। अब चाहिँ क्वेसन नम्बर हामी 10 सोल्भ गर्छौँ। यो थियो क्वेसन नम्बर 9। अब क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 जुन छ भने यो हाम्रो सेटसँग सम्बन्धित क्वेसन छ, र प्रोबेबिलिटीको जति पनि फर्मुला हामी लर्न गरेछौँ सबै चाहिँ सेटसँग सम्बन्धित फर्मुलाको बेसमा नै हामी लर्न गरेका छौँ। फर्स्ट टाइम रिड द क्वेश्चन। इन अ क्लास अफ 20 स्टुडेन्ट, एउटा क्लासमा 200 विद्यार्थी छन्, 120 टेक म्याथमेटिक्स, जसमध्ये 120 म्याथमेटिक्स लिएका छन्, 110 फिजिक्स लिएका छन्, र दुइटै सब्जेक्ट लिएका भनेको 40 रहेको छ, एन्ड फिजिक्स म्याथ एन्ड फिजिक्स। इफ अ स्टुडेन्ट इज सिलेक्टेड, अब के छ भने चाहिँ यदि त्यहाँबाट विद्यार्थी रेन्डमली सिलेक्ट गर्नु छ भने दिस क्लास, त्यही क्लासबाट कच्चा कोठाबाट यदि विद्यार्थीलाई सिलेक्ट रेन्डमली सिलेक्ट गर्नु छ भने पालो पालो गरेर सिलेक्ट गर्यो भने फाइन्ड द प्रोबेबिलिटी द्याट द स्टुडेन्ट टेक्स म्याथमेटिक्स अर फिजिक्स। यो विद्यार्थी कक्षा कोठामा जति विद्यार्थी छ त्यसबाट पालो पालो गरेर एक एकजनालाई यदि हामीले सिलेक्ट गर्यो भने त्यो अवस्थामा के हुन्छ भने वाट इज द प्रोबेबिलिटी अफ म्याथमेटिक्स अर फिजिक्स, भनेको म्याथमेटिक्स वा फिजिक्स यो दुइटैमध्ये पालो पालो नै के हुन्छ भने विद्यार्थी आउँछ। यदि त्यो विद्यार्थी कक्षा कोठामा रहेको विद्यार्थीलाई एकजनाले बोलायो भने त्यो म्याथमेटिक्सपट्टि विद्यार्थी आयो, अर्कोपट्टि बोलायो भने त्यो भनेको फिजिक्स आयो। त यो सन्दर्भमा के छ भने म्याथमेटिक्स र फिजिक्समा कुनै किसिमको इफेक्टेड कन्डिसन छैन, भनेको दुइटै इभेन्ट नट अकर द एट द सेम टाइम, एउटै समयमा दुइटा इभेन्ट अकर हुँदैन। त जहाँ दुइटा इभेन्ट अकर्ड हुँदैन त्यहाँ भने के हुन्छ भने प्लसको साइन युज हुन्छ। अब प्लसको साइन युज हुन्छ भने हामी के गर्छौँ भने प्रोबेबिलिटी अफ, हेरौँ क्वेसन नम्बर कति छ भने क्वेसन नम्बर 10, सबभन्दा पहिला लेखौँ।
अब यसलाई सैंपल स्पेस यस यस भनेको 200 प्रोबेबिलिटी अफ म्याथ प्रोबेबिलिटी अफ म्याथ प्रोबेबिलिटी अफ म्याथ अहिले भनेको कति छ भने 120 डिवाइड 200 प्रोबेबिलिटी अफ पीएस फिजिक्स 110 बाई 200 र बोथ प्रोबेबिलिटी अफ के छ भने प्रोबेबिलिटी अफ म्याथ इंटरसेक्शन फिजिक्स इज इक्वल टू 40/200 यो हाम्रो अकॉर्डिंग टू क्वेश्चन लाई हामी प्रोबेबिलिटी को फॉर्म में लेखे अब चाहिँ हामीले निकाल्नु के छ भने हामीले निकाल्नु छ प्रोबेबिलिटी अफ एम और भनेको छ भने यूनियन पी एस मैथमेटिक्स और फिजिक्स द प्रोबेबिलिटी अफ एम र प्लस प्रोबेबिलिटी अफ पी एस फिजिक्स र माइनस प्रोबेबिलिटी अफ एम इंटरसेक्शन पी एस र सबैको डिवाइड भनेको 200 छ 200 नै गर्छु सिम्पली अब चाहिँ यो भने कति छ भने 120 प्लस कति छ भने 110 माइनस 40 डिवाइड 200 इज इक्वल टू यो भनेको यसमा जोड्यो भने 230 बाट 40 घटाउने र भाइ 200 त 230 बाट 40 गरा भने 190 अनि यहाँ लेख्दिन्छु कति आउँछ भने 190/200 यो क्यान्सल इज इक्वल टु 90/20 इज द रिक्वायर्ड प्रोबेबिलिटी यो के भयो भने हाम्रो रिक्वायर्ड प्रोबेबिलिटी कति आयो भने 90/20 क्वेश्चन नम्बर 10 को अब चाहिँ हामी क्वेश्चन नम्बर 11 लाई स्टडी गर्छौं क्वेश्चन नम्बर 11 मा के रहेको छ भने इन अ क्लास सेम यस्तै क्वेश्चन छ इन अ क्लास 30% अफ द स्टुडेन्ट अफर्ड म्याथमेटिक्स कसा कोठामा रहेको विद्यार्थीलाई अफर्ड गरिएको छ अवसर दिएको छ म्याथमेटिक्स पढ्न 30% लाई र केमिस्ट्री पढ्न 20% लाई र दुईटै पढ्नलाई 10% छन् इफ अ स्टुडेन्ट इज सेलेक्टेड एट रेन्डमली फाइन्ड द प्रोबेबिलिटी द्याट हि हेज अफर्ड म्याथमेटिक्स अर केमिस्ट्री सेम क्वेश्चन रहेको छ 10 नम्बरमा नम्बरमा छ अनि 11 नम्बरमा के छ भने पर्सेन्टेजमा छ भनेको टोटल सिम्पल स्पेस 11 नम्बरमा हामी कति मान्छौँ भने यहाँ थियो 200 तर यहाँ हाम्रो कति हुन्छ भने 100% बिकज पर्सेन्टेज इन 100 अब म 10 नम्बर क्वेसनलाई मेट्छु टेन नम्बर क्वेसन मेटिसकेको छु अब 11 नम्बर क्वेसनलाई हाउ टु सोल्भ दिस क्वेसन लेट अस सी सोलुसन एन्ड हेयर फर्स्ट अफ अल राइट इन प्रोबेबिलिटी फर्म सिम्बलको फर्ममा लेखौँ 30% स्टुडेन्ट अफर द म्याथमेटिक्स प्रोबेबिलिटी अफ म्याथमेटिक्स प्रोबेबिलिटी अफ म्याथमेटिक्स इज इक्वल टु 30/100 प्रोबेबिलिटी अफ केमिस्ट्री सी एच केमिस्ट्री 20/100 एन्ड प्रोबेबिलिटी अफ एम इन्टरसेक्सन सी एच बोथ दुबई असर पाउने विद्यार्थी संख्या कति रहेको छ भने 10/100 र हामीलाई सोधेको छ प्रोबेबिलिटी अफ म्याथ यु सी एस केमिस्ट्री इज इक्वल टु वाट र टोटल सिम्पल स्पेस पर्सेन्टेजमा भएको हुनाले टोटल भने कति हुन्छ भने 100% हुन्छ अब टोटल 100% हुन्छ भने अब यसलाई सिम्प्लिफाई गरिदिने फर्मुला के छ भने वी ह्याभ हामीसँग फर्मुला छ प्रोबेबिलिटी अफ म्याथ अर केमिस्ट्री इज इक्वल टु प्रोबेबिलिटी अफ म्याथ प्लस प्रोबेबिलिटी अफ केमिस्ट्री
माइनस प्रोबेबिलिटी ऑफ मैथ इंटरसेक्शन सीएस केमिस्ट्री र टोटल मा भनेको 100 अब कति हुन्छ भने 30 अनि प्लस 20 माइनस 10 बाइ 100 इज इक्वल टु 50 यानी कि 40 बाइ 50 10 40 बाइ 100 कैंसिल यानी 4 बाइ 10 इज इक्वल टु 2 बाइ 5 2 by 5 is the required probability of 2 by 5 is the required probability of math or chemistry भनेको selection गर्नु को लागि offer असर पाउने भनेको कति छ भने mathematics र chemistry असर पाउने भनेको probability कति छ भने यति छ पालफले गरेर अब चाहिँ question नम्बर मा चाहिँ 12 नम्बर मा क्वेशन सोल्व गर्छु क्वेशन नम्बर 12 क्वेशन म लेख्दैन क्वेशन बुक पनि छ किनभने क्वेशन इफ आई राइट द क्वेशन इट टेक द मोर टाइम सो आई डोंट राइट द क्वेशन क्वेशन ऑन द व्हाइट बोर्ड Very simple. I show you question on the board. This is 12 number questions. A and B are A, B, C are three mutually exclusive. Three what are mutually exclusive, sir? And exhaustive events associated with a random experiment. Find the probability of A it being given that. भनिरहेछ भने तीनवटा कन्डिसन छ क्वेशन नम्बर 12 मा प्रोबेबिलिटी अफ ए बी सी आर थ्री म्युचुअली एक्सक्लुसिभ तीनवटा म्युचुअली एक्सक्लुसिभ को रिलेसन रहेको छ र जसमा हामीले गिभन कन्डिसन छ गिभन कन्डिसन प्रोबेबिलिटी अफ बी इज इक्वल टु 3/2 प्रोबेबिलिटी अफ ए फर्स्ट सेकेन्ड प्रोबेबिलिटी अफ सी इज इक्वल टु 1/2 प्रोबेबिलिटी अफ B. This is the given condition, but we have to find that the probability of A. And we have to find that probability of A is equal to what? A is equal to what? कति हुन्छ भने त्यो कुरा हामीले निकाल्नु छ. So we know that the sum of total events is equal to 1. Sum of total event is equal to 1. How many events are given in the question? 3 events. Events A, events B and events C. 3 events are given in the question. Event. Probability of A plus probability of B plus probability of C is equal to 1. We know that. We know that हमले था सा probability of A plus probability of B plus probability of C is equal to 1. सबे को probability sum गरे पसी कती हुन्छ भने 1 हुन्छ अब यहाँ हेरौ A को place मा वा B को place मा हामी कती राख्छौ भने यहाँ B को place मा हामी 3/2 probability of A हामी राख्न सक्छौ र फेरि B को place मा यहाँ पनि छ A को place मा यहाँबाट निकालौं त तो यहाँ बाट हामीले प्रोबेबिलिटी अफ बी इज इक्वल टु 3/2 प्रोबेबिलिटी अफ ए यो 2 यसमा मल्टिप्लाई गर्नुछ भने 2 प्रोबेबिलिटी अफ बी डिवाइड 3 इज इक्वल टु प्रोबेबिलिटी अफ ए एन्ड हियर प्रोबेबिलिटी अफ सी इज इक्वल टु 1/2 एन्ड प्रोबेबिलिटी अफ बी 2 यसमा मल्टिप्लाई हुन्छ प्रोबेबिलिटी अफ P C probability of C is equal to probability of B. अब यहाँ बाट यो value put गर। थी P A को value कति छ भने 2 P B by 3 plus B को 2 P C 2 P C plus P C is equal to 1. Probability of B is equal to कति छ? Probability of B is equal to 2
PC sa, 2PC var, PC var, PC sa. Probability of A is equal to how much given? Probability of 2 by 3 probability of B, probability of B. Phiri hami ke garcha bhane B ko thau ma rakh dinchu. Probability of B kati cha bhane? Probability of B hamro kati rakheko cha bhane? 2 probability of C. Ani 3 ko 3 nai plus 2 PC ani plus C is equal to 1. Yaha huncha 4 PC ani by 3 and 2 PC probability of C plus probability of C is equal to 1. LCM यो भनेको जोड्यो भने कति हुन्छ 3 हुन्छ 3 मा 3 ले मल्टिप्लाई गरे भने कति हुन्छ भने 9 हुन्छ 4 PC plus 9 अनि probability of PC by 3 is equal to 1. अनि जोडेपछि कति हुन्छ भने यो 13 probability of PC is equal to 3 and PC is equal to 3 by 13. हाम्रो PC भने कति आयो भने 3 by 13 आयो. तर हामीले कति चाहियो भने probability of A चाहियो. त probability of A कति छ? Probability of A is equal to 2 probability of B पनि निकाल्नु पर्छ पहिला. त B नै निकालौ पहिला. probability of B कति आउँछ? probability of B भनेको कति छ भने probability of B is equal to 2 probability of C. त 2 probability of C, probability of C कति छ भने 3 by 13 is equal to 6 by 13. probability of A, probability of A is equal to how much given? 2 by 3 probability of B. The 2 को 2 ने भयो अनि 3 probability of B भने कति छ? 6 by 13 multiplies equal to यहाँ जान्छ 2 यानी कि 4 by कति भयो भने 13. probability of A is equal to कति भयो भने 4 by 13. this is the required answer. यो हाम्रो क्वेश्चन नम्बर कति थियो भने क्वेश्चन नम्बर हाम्रो 11. डियर्स फेरि नेक्स्ट भिडियोमा म चाहिँ क्वेश्चन 4.5 क्वेश्चन लिएर उपस्थित हुने छु. र अब चाहिँ यो प्रोबेबिलिटीको फर्स्ट एक्सरसाइजको चाहिँ दुईटा भिडियो अझ बन्छ अनि त्यसपछि के हुन्छ भने हामी अर्को एक्सरसाइजमा इन्ट गर्छौँ. डियर्स जबसम्म यसलाई रिभाइज गर्नुहोस् पढ्नुहोस् बुझ्नुहोस्. इभन दो यु आर गेटिङ प्रब्लम देन यु कन्सल्ट टु मी. थ्याङ्क यू भेरी मच.